Hello, Namaste. Welcome to the Best Preparation, our YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now मैले शब्दहरू सिक्ने धेरैवटा युनिट बनाए हेर्नुस्। तपाईले स्पिकिङ इंग्लिश युनिट 1 to 100 भन्ने प्लेलिस्ट मैले कमेन्ट बक्समा दिएको छु। त्यसमा हेर्नुभयो भने 100 मात्र नभएर 130 वटा जति भिडियोहरू त्यसमा छन्। अब शब्द सिक्दा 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 धेरै नै शब्दहरू सिकिसक्यो। आवश्यकता अनुसार तपाईले नोटमा सार्नुहोस् र ती भोक्याब्सलाई एक्टिभ भोक्याब्स बनाउनुहोस्। एक्टिभ भोक्याब्स भनेको चाहिँ लेख्ने बेला र बोल्ने बेलामा टक्क सम्झिने जहिले हुन्छ तब मात्र एक्टिभ भोक्याब्स भन्न मिल्छ। ओके, अब त्यो जहाज डुब्न लाग्दैछ, डुब्न लागिरहेको छ भन्नु पर्यो भने नि द शिप इज गोइङ टु भनु। यो डुब्नु भने के हो भन्दा झट्ट सिंक SINK सिंक भन्न आयो भने त्यो एक्टिभ भोक्याब्स भयो र त्यसरी चाहिएको बेला झट्ट आउने नहुन्जेल चाहिँ त्यो देख्दा आउने तर नदेखेको बेला बिर्सिने इनएक्टिभ भोक्याब्समा पर्छ त्यो। र एक्टिभ भोक्याब्स बनाउने तरिका भनेको दिनै हेरेर जानेर सिकेर नै हो। र आज चाहिँ यो 18 सेन्टेन्सेस, यो 18 सेन्टेन्सेस मात्र होइन, साच्चै भन्ने हो भने यसमा इंग्लिश ग्रामर को ठूलो पार्ट बसेको छ। यी सेन्टेन्सेसहरू हेरौं। 1 नम्बर, they sing a song। यहाँनेरि यो SING सिङ छ। सिङ भनेको गाउनु। यसरी verb 1 प्रयोग भइरहेको बेला नेगेटिभ बनाउनु पर्यो अथवा क्वेशन बनाउनु पर्यो भने डु को प्रयोग गर्नु पर्छ। एउटा नियम त्यो छ। यहाँ हेर्नुहोस् ग्रामर, if there is V1 use do to change the sentence into negative or question। यसरी नै मैले ग्रामर रुलहरु लास्टमा लेखिदिएको छु। अब हेर्नुहोस् त, they sing a song, तिनीहरू गीत गाउँछन्। तिनीहरू गीत गाउँदैनन् भन्ने बेलामा they are not हो कि भन्नतिर नजाने, किनभने they sing a song हुन्छ, गाउँछन्। sing भनेको verb 1 भएपछि don't ल्याइहाल्ने। they don't sing a song, तिनीहरू गीत गाउँदैनन्। अनि do they sing a song, तिनीहरू गीत गाउँछन् त। हेर्नु है, अब यो जानेपछि तपाईले यति सिकिसकेपछि साइडमा कपी राखेर तिनीहरू मासु खान्छन्, they eat meat। अब तिनीहरू मासु खान्छन् मात्र जानेर त हुँदैन, कहिलेकाहीँ तिनीहरू मासु खाँदैनन् भन्नु पनि पर्छ, कहिलेकाहीँ तिनीहरू मासु खान्छन् भनेर सोध्नु पनि पर्छ। अब तिनीहरू मासु खाँदैनन् भन्दा मासु खान्छन् भन्दा they eat meat हुन्छ भने खाँदैनन् भन्दाखेरि they don't ल्याइहाल्ने, किनभने eat भनेको V1 हो। V1 भयो भने do को प्रयोग गर्न थाल्ने। they don't eat meat, do they eat meat भनेर क्वेशन सोध्ने। यसरी
एउटा पोजिटिभ स्टेटमेन्टलाई नेगेटिभ बनाउने, यस्तो क्वेशन बनाउने, यो अभ्यासले तपाईलाई ट्रान्सफर्मेसन भन्ने सिकाउँछ। ट्रान्सफर्मेसन जानिसकेपछि अंग्रेजीमा मान्छेको कन्फिडेन्स बढ्छ। ओके, अब लेट्स सी सेकेन्ड स्लाइड। अघि देसँग चाहिँ भगवान थियो, अहिले एकजना जनाउने ही सी इट अथवा राम अथवा द बोय जस्तो एकजना बुझाउनेसँग चाहिँ भबमा एस यस लाग्छ। अब के हुन्छ नियम? इफ देयर इज V5 use does to change the sentence into negative or question। V5 लागेको सेन्टेन्सलाई नेगेटिभ अथवा क्वेशन बनाउन डज को प्रयोग गरिन्छ। He plays the piano। ऊ पियानो बजाउँछ। ओके, he doesn't play the piano। यहाँ द छुटेछ, यहाँनेरि DHE द। हेर्नु त, यो द मैले लेखेरै छोडे। किन लेखेको भन्दा नि म्युजिकल इन्स्ट्रुमेन्ट्स, प्लेइङ इन्स्ट्रुमेन्ट्स पनि भनिन्छ। वाद्यवादनका सामानको अगाडि द लाग्छ। वाद्यवादनको सामानको नाम यहाँ गिटार, हार्मोनियम, खङ्गास, ठमठम, हार्प, फिडल जे आए पनि यहाँनेरि द लाग्छ। He doesn't play the piano। ऊ पियानो बजाउँदैन। अब ऊ पियानो बजाउँछ त भनेर सोध्दा डज आयो। किन भन्दा भबमा एसियस लागेको थियो, त्यही भएर डज ही प्ले द पियानो भनेर सोध्नु पर्छ। ग्रामरमा भनेको छ इफ देयर इज V5 in the sentence use does to change the sentence into negative or question। ओके, अब यो जानेपछि राम कथा भन्छ भन्नु पर्यो भने राम र ही भनेको उस्तै छ, एकजना जनाउँछ। अब ही प्लेज हुन्छ भने राम टेल्स हुन्छ, TELLS टेल्स। राम टेल्स अ स्टोरी, राम कथा भन्छ। राम कथा भन्दैन। राम डजन्ट टेल अ स्टोरी, राम कथा भन्दैन। डज राम टेल अ स्टोरी, राम कथा भन्छ त भनेर बनाउन सकिन्छ। यस्तै यही प्रकारका अरु सेन्टेन्सहरू बनाउनै पर्छ, कपीमा अभ्यास गर्नै पर्छ, अनि बल्ल बढी जान्ने हुन सकिन्छ। 7 नम्बरमा हेर्नुहोस् त, हरि एन्ड रबिन। हरि मात्रै भएको भए एकजना सिंगुलर हुन्थ्यो। हरि एन्ड रबिन भनेपछि प्लुरल भयो, बहुवचन भयो। जब प्लुरल हुन्छ भब वानमा हुन्छ। यहाँ हरि मात्रै भयो भने स्पिक्स हुन्थ्यो, रबिन मात्रै भएको भए स्पिक्स हुन्थ्यो। तर हरि एन्ड रबिन भनेपछि धेरैजना भयो, स्पिक भनेर भब वान आयो। प्लुरल सब्जेक्ट्स टेक भब वान। ग्रामरमा लेखेको छ प्लुरल सब्जेक्ट्स टेक भब वान। हरि एन्ड रबिन स्पिक इङ्ग्लिस। हरि र रबिन अंग्रेजी बोल्छन्। हरि एन्ड रबिन, अब यहाँ भब वान आउने बित्तिकै डु आउँछ, अनि डुलाई नट थपेर डन्ट बनाइन्छ। हरि एन्ड रबिन डन्ट स्पिक इङ्ग्लिस। हरि र रबिन अंग्रेजी बोल्दैनन्। बोल्दैनन् भएछ, बोल्दैनन्। ओके, डु हरि एन्ड रबिन स्पिक इङ्ग्लिस। हरि र रबिन अंग्रेजी बोल्छन् त?
ओके अब डु हरी एन्ड रबिन स्पिक इङ्ग्लिस भन्न जान्ने मान्छेले तपाईको बच्चाहरू तपाईको बच्चाहरूले ब्रेड मन पराउँछन् भनेर सोध्दा बच्चाहरू भन्ने बित्तिकै धेरैजना हुँदा डु आउँछ डु योर चिल्ड्रेन लाइक ब्रेड भनेर सोध्नु पर्छ ओके अब तपाईको बच्चाहरू बिहान छिटै उठ्छन् भन्दाखेरि सरी भन्नु पर्यो भने Do your children get up early in the morning? भनेर सोध्नु पर्छ ओके यसरी त्यस्तै खालका सेन्टेन्सहरू बनाउने अभ्यास गर्नु पर्छ नाउ नेक्स्ट यहाँ हेर्नुहोस् त द बोय भनेपछि त फेरि एकजना भयो सिंगुलर सिंगुलर सब्जेक्ट्स take V1. No. Singular subjects take V5. V5 भनेको चाहिँ भर्बमा एस लागेको द बोय सेल्स बुक्स त्यो केटो किताबहरू बेच्छ द बोय भनेको एकजना भयो एकजनासँग एस लाग्यो sells. The boy sells books. त्यो केटो किताबहरू बेच्छ The boy doesn't sell books. त्यो केटो किताबहरू बेच्दैन Does the boy sell books? त्यो केटो किताबहरू बेच्छ त भनेर सोधेको ओके अब भर्ब 1 र भर्ब 5 को बारेमा थाहा भयो धेरैजना बुझाउनेसँग र आइसँग भर्ब 1 लाग्दो रहेछ अनि एकजना बुझाउने विशेष गरी थर्ड पर्सन सिंगुलर सँग चाहिँ भर्बमा एस लाग्छ अब भर्ब 2 का कुरा गरौँ भर्ब 2 चाहिँ सिंगुलर प्लुरल जे भए पनि एकजना बुझाउने सब्जेक्ट भए पनि धेरैजना बुझाउने भए पनि भर्ब 2 नै प्रयोग हुन्छ र जहाँ भर्ब 2 प्रयोग हुन्छ नि त्यो सेन्टेन्सलाई नेगेटिभ वा क्वेशन बनाउँदाखेरि डिड को प्रयोग गर्नुपर्छ ग्रामरमा हेर्नुहोस् त if there is V2 use did to change the sentence into negative or question they helped the students तिनीहरूले विद्यार्थीहरूलाई सहयोग गरेनन् भन्दा didn't बनाइहाल्यो किन didn't बनाइयो भन्दा भर्ब 2 हुने बित्तिकै did आउँछ they didn't help the students तिनीहरूले विद्यार्थीहरूलाई सहयोग गरेनन् did they help the students तिनीहरूले विद्यार्थीहरूलाई सहयोग गरे त भनेर बनाइयो did they help the students भन्दाखेरि तिनीहरूले विद्यार्थीलाई सहयोग गरे त हुन्छ भने तिनीहरूले किताब किने त भन्दाखेरि did they buy the books तिनीहरूले किताबहरू किने त भयो तिनीहरूले तिमीलाई देखे त भन्दाखेरि did they see you तिनीहरूले तिमीलाई देखे त भयो अब हेर्नुहोस् त यहाँ ग्रामरमा V2 छ भने did को प्रयोग गर भनेको छ अब नेक्स्ट
The student answered the question. Answered. उत्तर दियो. Answer गर्नु भनेको उत्तर दिनु. The student answered the question. विद्यार्थीले प्रश्नको उत्तर दियो. अथवा त्यो विद्यार्थीले त्यो प्रश्नको उत्तर दियो पनि हुन्छ. प्रसङ्ग अनुसार यो जसरी पनि मिल्छ. The student didn't answer the question. विद्यार्थीले प्रश्नको उत्तर दिएन. Did the student answer the question? विद्यार्थीले प्रश्नको उत्तर दियो त? ओके, यहाँ पनि V2 छ. V2 लाई नेगेटिभ वा क्वेशन बनाउन did को प्रयोग गरिएको छ. र अर्को कुरा do does did पछाडी जहिले पनि भगवान हुन्छ. यहाँनेरि पनि didn't answer आयो. Ram plays the piano लाई Ram doesn't play the piano हुन्छ. Do does did को प्रयोग भएपछि doesn't, don't, didn't जेसुकै होस् तिनीहरू पछाडी पनि भगवान आउँछ. क्वेशन बनाउँदा अगाडि नै do आएपछि पनि भगवान आउँछ. यहाँ हेर्नुस् त, did the student answer the question भन्दा यहाँ आन्सर पनि भगवानमै छ. यसरी हामीले आज 18 वटा सेन्टेन्सेसहरू ट्रान्सफर्मेसन सहित केही ग्रामर रुल सहित हेर्यौं. रिपिट गर्नुहोस् र यो होमवर्क पनि गर्नुहोस्. चेन्ज इन्टु नेगेटिभ एन्ड yes no क्वेशन. He drinks alcohol. ऊ रक्सी पिउँछलाई रक्सी पिउँदैन पनि बनाउनुहोस्. अनि ऊ रक्सी पिउँछ त भनेर yes no क्वेशन पनि बनाउनुहोस्. इट्स योर होमवर्क. ओके, तपाईलाई कतिको बुझ्नु भयो त्यो कुराहरु पनि लेख्न नभुल्नु होला. Thanks for watching this video. See you tomorrow.